कानुनी गरेर हुन्छ कि अब कस्तो प्रक्रिया तपाईँ नसुर्नु अस्ति राजु विष्टजीले पनि यो प्रसङ्ग उठाउनु अधिकार हनन हो नि त यो त एमपीले पनि उठाउनु भएको छ गभर्मेन्टले पनि घरिघरि कहाँ दिन्छ तपाईँहरूले भन्नु त्यत्रो बजेट अब त्यत्रो बजेटमा तपाईँहरूको बाटै भनिएन भने अब अरू त तपाईँहरूले पाउँदैन फेरि कानुनी गरेर हुन्छ कि अब कस्तो प्रक्रिया तपाईँ नसुर्नु अस्ति राजु विष्टजीले पनि यो प्रसङ्ग उठाउनु अधिकार हनन हो नि त यो त एमपीले पनि उठाउनु भएको छ गभर्मेन्टले पनि घरिघरि कहाँ दिन्छ तपाईँहरूले त्यत्रो बजेट अब त्यत्रो बजेटमा तपाईँहरूको बाटै भनिएन भने अब अरू त तपाईँहरूले पाउँदैन फेरि अन्त यो बाटोको अवस्था कस्तो भइसक्यो भन्नुहोस् यति बेला चाहिँ तपाईँहरू एकदमै अगाडि आउनुपर्छ यो एकदम तपाईँहरूको अधिकार हो पाउनेहरूले पाएको अधिकार हो पाउने होइन पाइसकेको अधिकार पाइसकेको म सञ्जीव लामा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको पक्षबाट र आज हामी यहाँ सुके माने भन्ज्याङ मण्डल अधीनस्थ या बालासन जाने रोडको मुखैमा उभिएको छौँ र जसरी तपाईँहरूले देखिराख्नु भएको छ र तिन चार दिन दिन अघिदेखिको कतिवटा कुरा यो बाटो विषय लिएर मिडियामा टाउको हालाहाल आरोप प्रत्यारोपको प्रक्रिया चलिरहेको छ र आज भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति र सुके माने भन्ज्याङ मण्डल समितिको पक्षबाट यो बाटोको निम्ति हामीले पोस्टरिङ गरेको छौँ र पोस्टरिङ हामीले कुन हिसाबले गरेको छौँ बाटो सार्वजनिक रूपमा हामीले पोस्टरिङ गरेको छौँ बाटो किन हरायो भन्नुपर्ने गोजीबाट पैसा हराउँछ वालेट हराउँछ घरबाट कोही बेला खुट्रा हराउँछ स्याल हराउँछ चलाक हराउँछ तर यहाँ चाहिँ जिटिएको यो प्रशासन जुन चाहिँ छ यो जिटिएमा चाहिँ सिङ्गै बाटै हराएको छ यहाँ बोटमा तपाईँहरूले देख्न सक्नुहुन्छ टोटल अमाउन्ट छ तपाईँको 2,98,12,657 रुपियाँ र यसको डेट अफ कन्सम्सन छ 7/10/2021 जतिको लागि यानि कि अर्को महिना यो बाटो चाहिँ कम्प्लिट हुनुपर्ने हो तर अभाग्यवश अस्ति यहाँको क्षेत्रको सभासद पनि बोल्दै हुनुहुन्थ्यो यस विषय लिएर हामी यहाँको लोकल कन्ट्र्याक्टरहरूको प्रेस रिलिज पनि हेऱ्यौँ र हामीलाई चाहिँ के लाग्यो भने यो चाहिँ सरासर जनतालाई बाटो जिटिएले सरासर जनतालाई हेपेको र यो हेपाइ चाहिँ भारतीय जनता पार्टीले सधैँ र भारतीय जनता पार्टी ती निमुखा जनताहरूको लाटा सोझा गाउँको जनताको पक्षमा सधैँ उभिएको हुन्छ र प्रश्न छ जिटिएलाई प्रश्न छ यो क्षेत्रको सभासद उदय दाजुलाई दाजु नरिवल फुटाउने त तपाईँ नै हो फेरि हिजो अस्ति नाना भाती प्रेस त बोल्दै हुनुहुन्थ्यो दाजु अलिकति मान्छेमा नैतिकता भन्ने कुरा पनि हुनुपर्छ अलिकति लाज सरम लाग्नुपर्छ दाजु रोड कम्प्लिट हुने चाहिँ तपाईँको आइसक्यो अर्को महिना अप्रेलमा 7 तारिकभित्रमा यो बाटो बनिनुपर्ने र यो बाटो 2-3 कलवट बनाएर चाहिँ एउटा वकआउट रहेछ त्यो हामीले पनि हात पारेको छौँ त्यसमा जिटिएले 50 लाख सेङ्सन गरेको रहेछ फेसवाइज गर्दाखेरि 50 लाख चाहिँ यो बाटोको सेङ्सन गरेको रहेछ र तपाईँ बाटो गएर हेर्नुहोस् मिडिया पनि गएर हेर्नुहोस् हामीले पनि हेरेर आयौँ यो बाटो 50 लाखको बाटो बनिएको खोइ त कहाँ हरायो र यो प्रकारको दुर्नीति यो प्रकारको भ्रष्टाचार आज पाहाडैभरि व्याप्त छ र हामी जिटिएलाई क्षेत्रको सभासदलाई र दार्जिलिङको इन्जिनियरिङ डिभिजनको हामी जो जो पनि अहोदामा बस्नुभएको छ एई एक्जिक्युटिभ इन्जिनियरहरू उहाँहरूलाई पनि अनुरोध गर्छौँ त्यो बाटोको काम झट्टभन्दा चाँडो सुरु भएको हुनुपर्छ अन्यथा हामी भोलिको दिनमा यदि जनतालाई
जनताले न्याय पाउँदैन पालासनको जनताले न्याय पाउँदैन सुकेमारे भनेको जनताले न्याय पाउँदैन भने तपाईहरुलाई हामी हाइकोर्टसम्म घसिट्ने छौ सार्ने छौ तपाईहरुलाई प्रश्न छ तपाईहरुलाई त्यो 50 लाख त भले कहाँ लानु 50 लाख त सेन्सर लागो रहेछ तपाई आफै गएर हेर्नुस् जितेपछि आफै गएर भिजिट गर्नुस् सभासद त स्वयं यहाँकै सभासद त सुकेको उहाँको घर तपाई आफै गएर हेर्नुस् 50 लाखमा कतिको काम भएको छ यो प्रकारले जनतालाई अन्याय गर्ने जनतालाई हेप्ने जनताको जनतामा आको पैसा सरकारले दिएको पैसा यसरी कुम्ल्याउने यो खालको दुर्नीति बन्द गर्नुस् तपाईहरुले अब यो भारतीय जनता पार्टीले सहन गर्ने छैन र हामी गाउँको समाजको पालासनको समाजको कति जना व्यक्तित्वहरुसँग पनि बात गरेका छौं सायद समाजले पनि यो विषय लिएर केही पदक्षेप लिनेछ र अझ हुँदाहुँदा पनि यिनीहरूले कानमा तेल हालेर बस्यो या क्षेत्रको सभासदले या त इन्जिनियरहरूले ठेकेदारहरूले कानमा तेल हालेर बस्यो भने चाहिँ हामी कानुनी प्रक्रियाद्वारा मैले अघि पनि भने फेरि पनि पुऱ्याउँदैछु तपाईँलाई हामी कोर्टसम्म घर पुग्न सिक्नेछौँ धन्यवाद